हेलो स्टूडेंट्स, नमस्कार। स्टूडेंट्स, हामीले डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपलको फर्स्ट क्लासमा सर्टेन क्वेशन्सहरु गरेका थियौं। आज बाँकी रहेको सेकेन्ड क्लासमा बाँकी रहेको क्वेशन्सहरु गर्न गइरहेका छौं र यो जो क्वेशन्स log cos इन्भर्स x छ त्यो 2076 सेट सी मा बेसिक म्याथमेटिक्समा चाहिँ सोधेको हो। यो चाहिँ कसको हो भन्दाखेरि बेसिक म्याथमेटिक्समा सोधेको हो। बेसिक म्याथमेटिक्समा सोधेको क्वेशन्स चाहिँ हो र यो स्टुडेन्ट्स यसलाई चाहिँ के गर्नु छ त फर्स्ट प्रिन्सिपलबाट के गर्नु छ डेरिभेटिभ निकाल्नु छ। फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नको लागि सबभन्दा पहिला हामीले के गर्छौं भन्दा लेट गर्छौं। सो लेट y इक्वल टु अथवा फंक्शन्स इक्वल टु लेट fx फंक्शन्स अफ x इक्वल टु log एन्ड cos इन्भर्स x चाहिँ हुन्छ र यसैलाई हामीले के गर्न सक्छौं fx h इक्वल टु log cos इन्भर्स x h पनि लेख्न सक्छौं। नाउ by definitions of derivative को definitions बाट चाहिँ के हुन्छ that is f dash x is equal to limit x tends to 0 functions of x plus h minus functions of x by x चाहिँ हुन्छ। स्टुडेन्ट्स यो जुन छ त्यो चाहिँ के हो त हाम्रो डेरिभेटिभ को डिफिनेसन्स बाट चाहिँ हामी डेरिभेटिभ लाई डिफिनेसन्स बाट चाहिँ के गर्न सक्छौं त f dash x is equal to limit x tends to 0 functions of x plus h minus functions of x by x चाहिँ लेख्न सक्छौं। नाउ अब चाहिँ के गर्छौं त f functions of x plus h को भ्यालु र fx को भ्यालु चाहिँ हामी यहाँ लेख्छौं। f dash x भनेको चाहिँ के हो त d log cos इन्भर्स x पनि हो स्टुडेन्ट्स र यो फंक्शन्स को डेरिभेटिभ यो फंक्शन्स भनेको के रहेछ त log cos इन्भर्स x यसैको चाहिँ f dash x यसैलाई चाहिँ के लेख्न सक्छौं d log cos इन्भर्स x by dx and limit h tends to 0 functions of x plus h भनेको log and cos इन्भर्स x plus h minus अर्को fx भनेको log cos इन्भर्स x upon x चाहिँ हुन्छ। न स्टुडेन्ट्स अब हामीले के देखिरहेका छौं log cos इन्भर्स x plus h minus log cos इन्भर्स x। अब यसलाई यसको जुन छ त्यो चाहिँ स्ट्यान्डर्ड फर्मुला हुँदैन किनभने log र ट्रिगोनोमेट्रिकमा पनि इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शन्स दुईटा फंक्शन्स के गरेका छ एट्याच छ। दुईटा फंक्शन्स एट्याच छ भने सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ आइदर log अथवा चाहिँ केमा जानु पर्यो त cos ट्रिगोनोमेट्रिकलमा जानु पर्यो। सो सबभन्दा इजी चाहिँ के हुन्छ भने log को एंगल cos इन्भर्स x plus h जुन छ यसलाई के गरिदिन्छौं हामी लेट गरिदिन्छौं र फंक्शन्स हाम्रो के को फर्ममा हुन्छ सिंगल फंक्शन्स इन द फर्म अफ log चाहिँ हुन्छ र त्यस्तो भयो भने के गर्न सकिन्छ त सोल्युसन्स गर्न इजी हुन्छ। सो हामी यहाँ चाहिँ के गरौँ त पुट गर्छौं पुट that the cos inverse x plus h is equal to y plus k and cos inverse x is equal to y। यसमा हामी देखिरहेका छौं यसमा चाहिँ के गर्न सकिन्छ भने k is equal to अब k is equal to हामीले चाहिँ के लेख्न सक्छौं भन्दाखेरि cos inverse x plus h minus y अनि y को भ्यालु भनेको कति रहेछ implies that यसैमा चाहिँ के हुन्छ k is equal to cos inverse x plus h minus that the cos inverse x as h tends to 0 जुन हाम्रो यहाँ दिएको छ त्यो tends to 0 हुँदाखेरि के हुन्छ भन्दाखेरि then k tends to पनि के हो त 0 भयो। कसरी भयो भन्दा स्टुडेन्ट्स हेरौं जस्तै h is equal to 0 छ अनि k is equal to cos inverse x plus h minus cos inverse x छ भने h is equal to 0 हुँदाखेरि यो चाहिँ 0 भयो cos inverse x minus cos inverse x यसको मतलब के भयो त k is equal to 0 means the k tends to 0 चाहिँ भयो। अल्सो स्टुडेन्ट्स यसमा चाहिँ के हुन्छ अल्सो हाम्रो के रहेछ त cos इन्भर्स x plus h is equal to y plus k अनि यो इन्भर्सलाई हामीले के गर्छौं त रिड्युस गर्छौं इन द जनरल ट्रिगोनोमेट्रिकल फर्ममा चाहिँ लान्छौं। सो यसमा चाहिँ अल्सो के भयो त x plus h is equal to कति हुन्छ cos y plus k and x is equal to कति भयो त cos y। सो यसमा चाहिँ के हुन्छ स्टुडेन्ट सो h is equal to अब चाहिँ हाम्रो के हुने भयो त h is equal to जुन हो x लाई चाहिँ के गर्छौं त यतातिर रिटर्न गर्छौं। सो h is equal to कति भयो cos y plus k minus x चाहिँ हुन्छ अनि x भनेको कति भयो त cos y। यसलाई चाहिँ हामीले के गर्छौं बीचमा सोलुसन्स गर्दाखेरि युज गर्छौं। सो नाउ यो स्टुडेन्ट्स हेरौं यो स्टेपलाई फेरि हामी यहाँ पनि लेखौं। यसमा जुन छ त्यो h is equal to जुन हो त्यो h is equal to कति आउँछ त cos
y प्लस k माइनस cos y यसलाई हामी के गर्छौं त युज गर्छौं यो स्टेपलाई हामी युज गर्छौं सो अब चाहिँ हामीले के जान्छौं यहाँबाट जाने हो नाउ हेरौं नाउ लिमिट now यो f dash x फर्स्ट अर्डर डेरिभेटिभ इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 र log जुन छ त्यो चाहिँ log भयो cos इन्भर्स x प्लस h भनेको कति रहेछ त y प्लस k यसलाई हामीले के लेख्ने त y प्लस k cos इन्भर्स यहाँ हेर्नु स्टुडेन्ट्स त्यसै cos इन्भर्स x प्लस h जुन छ त्यो चाहिँ कति रहेछ y प्लस k अनि log को ठाउँमा log नै राख्यो अनि cos इन्भर्स x प्लस h को ठाउँमा y प्लस k लेख्यौ र माइनस log त्यसपछि चाहिँ के रहेछ त माइनस log र cos इन्भर्स x भनेको चाहिँ y अपन चाहिँ कति भयो त h भयो र स्टुडेन्ट्स अब यसपछि चाहिँ के गर्छौं त यो भनेको f dash x इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 अब यो भनेको log अनि y प्लस k by y upon h चाहिँ हुन्छ अब यसैलाई हामीले f dash x is equal to limit h tends to 0 log यसको सिम्प्लिफाई गरे भने 1 plus k by y upon x चाहिँ हुन्छ अब यसमा हामीलाई स्टुडेन्ट्स एउटा कुरा के थाहा रहेछ भने जस्तै लिमिट x tends to 0 log 1 plus x upon x is equal to 1 हो हामीले प्रिभियस क्लास देखि लेख्दै आइरा छौं त्यस्तै यसमा पनि के गर्छौं त log 1 को ठाउँमा 1 छ x को ठाउँमा k by y छ भने तल पनि के हुन्छ जस्तै log 1 plus x by x भयो भने 1 हुन्छ यसको मतलब यो ठाउँमा जे छ तल त्यही हुनु पर्छ यहाँ k plus y छ भने हामीले के गर्नु पर्यो k plus k by y चाहिँ गर्नु पर्यो अनि इन्टु फेरि कति गर्ने त k by y र यो h जुन छ जस्ताको त्यस्तै चाहिँ राख्छौं or f dash x is equal to limit x tends to 0 that the log 1 plus k by y यो स्टेपलाई लेख्दा हुन्छ नभए यो स्टेपलाई ठीक छ एक स्टेप लेखिदियौ अनि यसमा चाहिँ के भयो त k by y चाहिँ भयो स्टुडेन्ट्स यसमा जुन छ यसमा के रहेछ भने लिमिट h टेन्ड्स टु 0 यसमा दुईटा कुरा छ जस्तै h टेन्ड्स टु 0 अथवा k टेन्ड्स टु 0 दुईटा कुरा भ्यारिएबल छ आइदर h टेन्ड्स टु 0 मतलब फंक्शन्समा h चाहिँ भ्यारिएबल छ और k टेन्ड्स टु 0 यसको मतलब फंक्शन्समा के रहेछ त k चाहिँ भ्यारिएबल छ y जुन हो त्यो चाहिँ के हो त कन्स्ट्यान्ट हो यो y लाई के गर्न सकिन्छ भने बाहिर निकाल्न सकिन्छ हामीले 1/y चाहिँ बाहिर निकाल्दिन्छौं र k जुन छ अब तल h आयो यहाँ पनि हामीले h भ्यारिएबल छ भने यो h टेन्ड्स टु 0 लिमिट h टेन्ड्स टु 0 र k को भ्यालु चाहिँ फर्काउँछौं k को भ्यालु चाहिँ कति हुन्छ त यसमा k को भ्यालु चाहिँ k नै राखौं h को भ्यालु चाहिँ फर्काउँछौं h इज इक्वल टु के रहेछ स्टुडेन्ट्स हेरौं cos y plus k minus cos y चाहिँ छ सो अब यो चाहिँ अकॉर्डिङ टु द फर्मुला यो फर्मुलाको कन्सेप्टमा चाहिँ के हुन्छ यो चाहिँ 1 हुन्छ लिमिट दैट द f dash x इज इक्वल टु यो चाहिँ 1 भइसक्यो 1/y र अर्को यो यसलाई हामी सिम्प्लिफाई गर्छौं यो भनेको लिमिट h टेन्ड्स टु 0 h टेन्ड्स टु 0 लाई k टेन्ड्स टु 0 पनि हामी युज गर्न सक्छौं हामीलाई आवश्यकता पर्यो भने h को ठाउँमा k पनि गर्न सक्छौं हेरौं बीचमा काम पर्छ अहिले चाहिँ k को ठाउँमा k नै राख्दिने cos c minus cos t को फर्मुला लाउँछौं cos c minus cos t को फर्मुला minus 2 times sin c plus d भनेको y plus k c plus d by 2 into sin d c minus d by 2 c plus c minus d by 2 चाहिँ हुन्छ स्टुडेन्ट्स यसमा हामीले cos c minus cos t को फर्मुला युज गरेका छौं त्यो फर्मुला भनेको 2 sin c plus d by 2 into sin c मा यहाँ माइनस लगायो भने c minus d by 2 चाहिँ हुन्छ त्यही फर्मुला चाहिँ लागू हो यो इक्वल टु 1/y र यो लिमिट h को ठाउँमा हामीले यहाँ देखिरहेका छौं k को ठाउँमा भ्यारिएबल जुन छ त्यो चाहिँ k आइरहेछ दैट्स वाइ हामीले k टेन्ड्स टु 0 युज गर्न सक्छौं अब माथि k -2 अनि यो भनेको कति हो त sin 2y भनेको y plus k by 2 एन्ड अर्को चाहिँ यो y र y चाहिँ क्यान्सल आउट भयो भने sin k by 2 चाहिँ भयो अब हामी यसमा अझै एक स्टेप चाहिँ के गर्न सक्छौं भने स्टेप्स हेरौं यो चाहिँ मेटौं र यहाँ यसलाई पनि मेटौं छ यसको पनि अब यसमा जुन हो त्यो 1/y को y नै राख्छौं k टेन्ड्स टु 0 लिमिट k टेन्ड्स टु 0
र यसमा चाहिँ के रहेछ sin k/2 छ। sin k/2 छ भने यो 2 लाई हामीले के गर्दिन्छौं माथि चाहिँ लगिदिन्छौं। यो डिनोमिनेटरको 2 लाई न्युमिनेटरको डिनोमिनेटर बनाउन मिल्छ र यो माइनसलाई पनि के गर्छौं माइनस कमन तान्दियौ। अर्को चाहिँ कति भयो त sin y plus k/2 into sin k/2। स्टुडेन्ट्स एउटा कुरा हामीले ध्यान दियौ जस्तै के हुन्छ लिमिट थीटा टेन्ड्स टु 0 अनि sin थीटा बाइ थीटा भयो भने त्यो इक्वल टु के हुन्छ 1 हुन्छ। अब यस्तै यसमा चाहिँ के रहेछ त लिमिट k टेन्ड्स टु 0 के चाहिँ भेरिएबल हो र sin थीटा बाइ थीटा अथवा यसैको ठाउँमा हामीले के गर्न सक्छौं भने अर्को फर्मुला के हुन्छ लिमिट थीटा टेन्ड्स टु 0 थीटा बाइ sin थीटा पनि के हुन्छ भने त्यो चाहिँ 1 हो। सो थीटा भनेको k/2 एन्ड अर्को चाहिँ के रहेछ त sin k/2। यति कुरा जुन छ त्यो चाहिँ हाम्रो के हुन्छ भने 1 चाहिँ हुन्छ यो र यति मिलाएर 1 हुन्छ माइनस 1/y र अर्को चाहिँ कति भयो त k टेन्ड्स टु 0 अनि यो चाहिँ के भयो त 0 भयो भनेको मतलब चाहिँ कति भयो त 1/sin y चाहिँ भयो। स्टुडेन्ट्स 1/ अनि y भनेको चाहिँ हामीले के गरेका छौं त y इक्वल टु हाम्रो के रहेछ cos इन्भर्स x। सो माइनस cos इन्भर्स x चाहिँ भयो इन्टु 1/y। अब फेरि चाहिँ हामी हेरौं जस्तै के रहेछ भन्दाखेरि sin y छ अनि sin y cos को टर्ममा कति हुन्छ sin y √1 माइनस cos स्क्वायर y चाहिँ हुन्छ अनि cos स्क्वायर y। अब हामीलाई चाहिने भनेको एन्सर जुन छ त्यो चाहिँ हामीले यसलाई y लाई चाहिँ y को भ्यालु रिटर्न गर्छौं। यसमा sin y √1 माइनस cos स्क्वायर y हुन्छ र cos इन्भर्स x y छ भने यसमा के हुन्छ x कति हुन्छ cos y हुन्छ। त यसमा हामीलाई चाहिने भनेको y को भ्यालु रिटर्न गर्ने हो। y को भ्यालु रिटर्न गर्दाखेरि cos इन्भर्स x y को भ्यालु cos इन्भर्स x भइसक्यो र sin y √1 माइनस cos स्क्वायर y। त x cos y कति हुँदो रहेछ x हुँदो रहेछ। सो यसलाई हामीले के राख्न सक्छौं 1 माइनस x स्क्वायर। सो स्टुडेन्ट्स हाम्रो डेरिभेटिभ अफ log यो नै हाम्रो डेरिभेटिभ भयो। डेरिभेटिभ अफ log cos इन्भर्स x by dx is equal to -1 by cos इन्भर्स x अनि √1 माइनस x स्क्वायर। यो जुन हो त्यो चाहिँ हाम्रो फाइनल रिक्वायरमेन्ट हो। स्टुडेन्ट्स यो जुन छ log cos इन्भर्स x को डेरिभेटिभ हामीले यसले चाहिँ निकाल्छौं। न अब हामी नेक्स्ट टाइपको क्वेशन्स हेरौं। हेलो स्टुडेन्ट्स हामी सेकेन्ड टाइपको क्वेशन्स हेरौं जुन 2076 सेट बी मा यो बिजनेस म्याथमेटिक्स मा सोधेको। अब यो क्वेशन्स जुन छ त्यो चाहिँ बेसिक म्याथमेटिक्स को थियो र यो क्वेशन्स जुन छ त्यो चाहिँ के रहेछ त बिजनेस म्याथमेटिक्स को। स्टुडेन्ट्स यो चाहिँ के रहेछ बिजनेस म्याथमेटिक्स को र बिजनेस म्याथमेटिक्स मा सोधेको क्वेशन्सहरु जुन फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नु पर्छ त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने हाम्रो कन्सेप्ट जुन डेरिभेटिभ को नोटिफिकेशन्स हुन्छ त्यो लिमिट del x टेन्ड्स टु 0 del y by del x is equal to के हुँदो रहेछ डेरिभेटिभ dy by dx अथवा f dash x चाहिँ हुन्छ। सो स्टुडेन्ट्स हामीले अब यसमा यो कन्सेप्टमा जाँदैनौं दैट द लिमिट s टेन्ड्स टु 0 लिमिट s टेन्ड्स टु 0 फंक्शन्स अफ x plus h minus फंक्शन्स अफ x by h यसको कन्सेप्टमा नगएर हामी के गर्छौं त हुन त यो दुईटैको मिनिङ सेम हो। यसमा पनि के गरेका छ भने चेन्जेस अफ y विथ रिस्पेक्ट टु जुन छ त्यो चाहिँ चेन्ज स्मल चेन्ज अफ y by स्मल चेन्ज अफ x चाहिँ हो यो र दुईटैको कन्सेप्ट जुन छ त्यो चाहिँ एउटै हो। एउटै हुँदा पनि के हुन्छ भन्दा यो जुन छ त्यो बिजनेस म्याथमेटिक्स मा यसरी गरेका छ र हाम्रो बेसिक म्याथमेटिक्स मा जुन छ त्यो चाहिँ यसरी गरेका छ। बिजनेस म्याथमेटिक्स र क्लास 11 को पनि बेसिक म्याथमेटिक्स मा पनि त्यसरी नै गरेका हो। त्यसैले मोस्टली चाहिँ के गरिन्छ भने बिजनेस म्याथमेटिक्स को क्वेशन सोल्युशन्स फ्रम फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि हामीले यो मेथड एप्लाई गरेर गर्छौं। सो न स्टुडेन्ट्स हेरौँ हामी यसमा जस्तै यो जुन हाम्रो फंक्शन्स छ त्यो फंक्शन्सलाई हामीले के गर्न सक्छौं लेट y fx हुन्छ त्यसलाई y पनि भन्न सक्छौं। y के छ x x + 1। अब यसैलाई चाहिँ हामीले ब्रेक गर्यो भने x² प्लस कति हुन्छ त 1 हुन्छ। मीन्स त y के भयो लिमिट इज फर्स्ट इक्वेशन्स र यसमा जस्तै यसको नोटिफिकेशन्समा del x र del y चाहिँ आएको छ भने हामीले के भन्छौं भन्दाखेरि लेट del x and del y be the small increment of x and y respectively
x and y respectively भनेको मतलब चाहिँ के भयो स्टुडेन्ट्स जस्तै यसमा चाहिँ के रहेछ भने y जुन छ जुन y हो त्यो del y ले चेन्जेस भइराछ मीन्स del y ले धेरै भइराछ र x जुन छ त्यो चाहिँ के रहेछ त del x ले धेरै हुँदैछ del x ले चेन्जेस हुँदैछ मीन्स त del x ले इन्क्रिजमेन्ट हुँदैछ देन यो जुन हाम्रो फंक्शन्स 1 जुन छ त्यो चाहिँ के गर्न सकिन्छ रेस्पेक्टिभली देन हामीले यसलाई इक्वेशन्स 1 लाई के गर्न सक्छौं भन्दाखेरि y को ठाउँमा y del y हुने भयो र जहाँ जहाँ x छ त्यो ठाउँमा के गर्छौं त del x स्क्वायर छ भने स्क्वायर अनि प्लस 1 चाहिँ गर्छौं न स्टुडेन्ट्स यसपछि के गर्छौं भने इच एन्ड एभ्री इक्वेशन्समा यो y लाई के गर्छौं लेफ्टबाट राइट तिर पठाइदिन्छौं और यो del y कति भइहाल्छ भने x del x of whole square plus 1 minus y चाहिँ हुन्छ यो y लाई लेफ्टबाट के गर्यौ राइट चाहिँ पठायौ और del y is equal to यसको फर्मुला लगाइदिने यसको फर्मुला लगाउँदाखेरि के हुन्छ a square plus 2ab plus b square plus 1 र y is equal to कति रहेछ y is equal to माइनस छ अनि यो सबै प्लस हो भने यो माइनस लिएर ब्र्याकेट खोल्दा माइनस x स्क्वायर एन्ड माइनस 1 चाहिँ हुन्छ न स्टुडेन्ट्स माइनस 1 प्लस 1 x स्क्वायर माइनस x स्क्वायर एन्ड प्लस x स्क्वायर चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ र del y is equal to 2 times x र del x प्लस के हुन्छ del x स्क्वायर हुन्छ नाउ del y is equal to कति भयो त del x यसमा के गर्छौं कमन तान्छौं र यसमा 2x प्लस कति हुन्छ del x हुन्छ Now students, according to the definitions of the derivative के रहेछ del y by del x limit del x tends to 0 del y by del x यसलाई चाहिँ हामीले के गर्छौं त्यसैको टर्ममा लान्छौं यो क्वेशन्सलाई र त्यसमा लानको लागि चाहिँ के चाहिन्छ जस्तै limit del x tends to 0 del y by del x छ del y चाहिँ अलरेडी हामीसँग छ यहाँ हामी राइट ह्यान्ड साइडमा del x जुन छ त्यो मल्टिप्लिकेसनको फर्ममा देखिरहेछौं यो del x लाई के गर्दिने त तलतिर झार्दिने अब तलतिर झार्दाखेरि के हुन्छ और del y by चाहिँ के भयो त del x is equal to 2x plus del x चाहिँ हुने भयो न स्टुडेन्ट्स del y by del x चाहिँ आइसकेछ जस्तै यसमा पनि del y by del x छ भने यसमा चाहिने कुरा अब बाँकी के छ त यसमा के थप्या छ त लिमिट del x tends to 0 लिमिट del x tends to 0 जुन छ त्यो चाहिँ हामीले के गर्दिन्छौं त बोथ साइड दिन्छौं लेखौं टेकिङ लिमिट del x tends to 0 on both sides अब बोथ साइड से त्यो कुरा लिदिन्छौं लिदाखेरि के भयो त लिमिट del x tends to 0 that the del y by del x is equal to limit del x tends to 0 and 2x plus del x भयो अब यो नै भनेको के रहेछ त according to definitions of the derivative dy by dx अथवा f dash x भन्नुको मतलब चाहिँ के रहेछ त यो भनेको dy by dx हो र यो लिमिट del x tends to 0 यसको मतलब यो del x चाहिँ के भयो त 0 भयो that's why 2x र यो नै के हो स्टुडेन्ट्स हाम्रो डेरिभेटिभ हो यसको मतलब दैट इज यसमा चाहिँ के भयो त दैट द फंक्शन्स अफ दैट द डेरिभेटिभ अफ x स्क्वायर प्लस 1 by dx जुन छ स्टुडेन्ट्स त्यो चाहिँ कति हुन्छ त 2x भयो अकॉर्डिङ टु डिफिनेसन्स यतिसम्म गर्ने हो र स्टुडेन्ट्स फेरि पनि सुनौ जस्तै हामीलाई बिजनेस म्याथमेटिक्समा कुनै फंक्शन्सको डेरिभेटिभ फ्रम द फर्स्ट प्रिन्सिपल निकाल्न भनेको छ भने जहिले पनि जुन फंक्शन्स दिएको हुन्छ त्यसलाई के गर्छौं हामी फर्स्ट इक्वेशन्स मानिन्छौं र एउटा सानो ल्याङ्ग्वेज लेख्छौं दैट द y जुन छ त्यो del y ले इन्क्रिजमेन्ट भइराछ र x चाहिँ del x ले इन्क्रिजमेन्ट भइराछ इच एन्ड एभ्री इक्वेशन्समा लेख्छौं त्यसो भन्दाखेरि के हुन्छ भने obviously पनि y चाहिँ del y ले इन्क्रिजमेन्ट हुन्छ भने y को ठाउँमा के गर्नु पर्यो त del y थप्नु पर्यो एडिसन्स गर्नु पर्यो किनभने के भनेको छ त स्मल इन्क्रिजमेन्ट भनेको छ र यो del y भनेको के हो त स्मल इन्क्रिजमेन्ट हो त्यसैले हामीले एड गर्यौं र x को ठाउँमा के गर्छौं x plus del x चाहिँ एडिसन्स गर्छौं स्क्वायर छ भने स्क्वायर रुट छ भने रुट चाहिँ राख्छौं मोस्टली क्वेशन्स हाम्रो यसमा जुन छ त्यो चाहिँ यस्तो सिम्पल टाइपको र अर्को रुट टाइपको क्वेशन छ अब हामी नेक्स्ट क्वेशन रुट टाइपको पनि हेर्छौं र यसमा चाहिँ के रहेछ भने x plus del x को होल स्क्वायर छ त्यसमा होल स्क्वायरको फर्मुला लायो जहिले पनि लेफ्ट साइड तिर रहेको y लाई हामीले राइट तिर चाहिँ पठाउँछौं र त्यसको भ्यालु चाहिँ के गर्छौं त इक्वेशन्स 1 बाट चाहिँ रिप्लेसमेन्ट गर्छौं क्यान्सल आउट हुन्छ र के हुन्छ भने जस्तै del x कमन छ भने del x कमन तान्ने त्यो del x लाई चाहिँ हामीले के गर्छौं भने लेफ्ट तिर पठाइदिन्छौं del y by del x को टर्ममा आउने बित्तिकै लिमिट चाहिँ दिन्छौं लिमिट राखेर चाहिँ डेरिभेटिभ निकाल्ने सो दिस इज नेक्स्ट टाइप क्वेशन छ स्टुडेन्ट्स नाउ अब हामी तेस्रो टाइपको क्वेशन्स हेरौं जुन 2075 सेट बी मा सोधेको तर क्वेशन्सले के भनिरहेछ fx = √x यो क्वेशन्स एकचोटी हैन धेरै चोटी चाहिँ सोधेको क्वेशन्स हो
र यो पनि बिजनेस म्याथमेटिक्सकै लागि हो। यसमा यस्तो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल जुन कुनै फंक्शन्सको हामी जुन निकाल्छौँ बिजनेस म्याथमेटिक्समा जुन हो त्यो अल्जेब्रिक फंक्शन्सको मात्र निकाल्न भनेको छ। प्रिभियस क्लासमा पनि भनेको थिएँ जम्मा 5 वटा फंक्शन्स हुन्छ। त्यो 5 वटा फंक्शन्सबाट फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ जुन निकाल्नु पर्ने हो त्यो अल्जेब्रिक फंक्शन्सको मात्रै हो र त्यो फिक्स हो। भाइ मार्क्समा जुन छ त्यो अलवेज चाहिँ 100% पे गरिन्छ, सोधिन्छ। त अब यो क्वेशन जुन हो त्यो चाहिँ एकदमै रिपिटेड क्वेशन छ, 6-7 चोटि चाहिँ सोधिसकेको क्वेशन हो। अनि यो क्वेशन जुन हो त्यो रुट टाइपको क्वेशन हो। त रुट टाइपको क्वेशन्सलाई स्टुडेन्ट्स कसरी सोल्युसन्स गर्ने हेरौँ। यसमा पनि हामी के गर्छौँ अघि जस्तै लेट y इक्वल टु रुट अन्डर x चाहिँ भन्छौँ, लेट इट इज फर्स्ट इक्वेशन्स। त्यसपछि अघि जुन क्वेशन्समा हामीले ल्याङ्ग्वेज लेखेका थियौँ त्यस्तै लेख्छौँ लेट डेल x एन्ड डेल y विथ अ स्मल इन्क्रिजमेन्ट in x and y respectively। यो पनि के रहेछ त x जुन छ यो डेल x भनेको जुन छ त्यो x चाहिँ डेल x ले इन्क्रिजमेन्ट भएको, y चाहिँ के हो त डेल y ले इन्क्रिजमेन्ट हो भनेको हो। त्यसो भए चाहिँ के हुन्छ त यो माथिको इक्वेसन चाहिँ के हुने भयो त यदि y चाहिँ डेल y ले इन्क्रिजमेन्ट हुन्छ भने अभियसली पनि के हुन्छ y प्लस डेल y हुन्छ र x चाहिँ के छ डेल x ले इन्क्रिजमेन्ट भएको छ भने रुट अन्डर x प्लस के हुन्छ डेल x हुन्छ। स्टुडेन्ट्स हाम्रो जुन क्वेशन्स जुन फर्ममा हुन्छ त्यही फर्ममा इन्क्रिजमेन्ट गराउने हो, त्यसैले यसमा कन्फ्युजन हुनु परेन। अर्को चाहिँ के गर्छौँ डेल y लाई राखेर y लाई चाहिँ के जहिले पनि राइटतिर पठाउने x प्लस कति भयो त डेल x माइनस y चाहिँ भयो। अब यसमा डेल y इज इक्वल टु रुट अन्डर x प्लस डेल x एन्ड y को भ्यालु कति रहेछ त माइनस रुट अन्डर x। यो चाहिँ कहाँबाट आयो त फ्रम फर्स्टबाट चाहिँ आएको हो। न स्टुडेन्ट्स यदि रुट छ भने अलवेज के गर्नुपर्ने हुन्छ हामीले क्वेशनमा रेसनलाइज चाहिँ गरेर हिँड्नुपर्ने हुन्छ। द्याट्स वाइ यसलाई हामीले के गर्छौँ त रेसनलाइज गर्छौँ। कति रहेछ x प्लस डेल x माइनस रुट अन्डर x छ। त रेसनलाइज गर्दाखेरि x प्लस डेल x प्लस रुट अन्डर x अपमन चाहिँ कति भयो त यसको रेसनलाइज गर्दाखेरि माइनस छ भने प्लस गर्छौँ, फेरि पनि के गर्नु पर्यो त x प्लस डेल x प्लस रुट अन्डर x चाहिँ हुन्छ। नाउ डेल y इज इक्वल टु अब यो चाहिँ के रहेछ a माइनस b इन्टु a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो। यसलाई हामीले के गर्न सक्छौँ भने a प्लस x प्लस डेल x अफ स्क्वायर माइनस रुट अन्डर x अफ स्क्वायर अपन चाहिँ के गर्न सकिन्छ भने x प्लस डेल x एन्ड प्लस रुट अन्डर x चाहिँ गर्न सक्छौँ। न स्टुडेन्ट्स यो स्क्वायरले यो रुटलाई क्यान्सल गर्छ र यो स्क्वायरले अर्को यो रुटलाई के गर्छ त क्यान्सल आउट गर्छ। नाउ यसपछि चाहिँ हामी हेरौँ जस्तै यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यो और डेल y इज इक्वल टु कति हुने भयो त x प्लस डेल x माइनस x अपन द रुट अन्डर x प्लस डेल x प्लस रुट अन्डर x। न स्टुडेन्ट्स यो x क्यान्सल आउट हुन्छ र हाम्रो नोटिफिकेसन्स अफ द डेरिभेटिभ चाहिँ के हो फ्रम फर्स्ट प्रिन्सिपल लिमिट डेल x टेन्ड्स टु 0 डेल y बाइ डेल x चाहिँ हामीलाई थाहा छ। सो नाउ अब हामीलाई डेल y चाहिँ यहाँ छ अलरेडी छ। यो डेल x लाई के गर्न सकिन्छ भने यता चाहिँ झार्न मिल्छ, डेल y बाइ डेल x भयो अनि 1 बाइ रुट अन्डर x प्लस डेल x प्लस कति भयो त रुट अन्डर x। न स्टुडेन्ट्स हामीलाई चाहिने भनेको डेल y बाइ डेल x चाहिँ आइसकेको छ। डेल y बाइ डेल x भन्दा अगाडि के रहेछ त लिमिट डेल x टेन्ड्स टु 0। द्याट्स वाइ हामी के भन्छौँ टेकिङ लिमिट डेल x टेन्ड्स टु 0 अन बोथ साइड्स। टेकिङ लिमिट डेल x टेन्ड्स टु 0 अन बोथ साइड्स हामी यो चाहिँ लिदिन्छौँ। त लिँदाखेरि के हुने हो त लिमिट डेल x टेन्ड्स टु 0 दैट द डेल y बाइ डेल x इज इक्वल टु लिमिट डेल x टेन्ड्स टु 0 1 बाइ रुट अन्डर x प्लस डेल x प्लस रुट अन्डर x। न स्टुडेन्ट्स हामी यसलाई नै के भन्छौँ भने dy बाइ dx। सो यो चाहिँ के हो त dy बाइ dx र डेल x टेन्ड्स टु 0 भनेको मतलब यो चाहिँ 0 हुने हो अनि 1 बाइ रुट अन्डर x प्लस रुट अन्डर x भनेको 2 टाइम्स रुट अन्डर x। यो नै चाहिँ के भयो त स्टुडेन्ट्स हाम्रो एन्सर्स भयो। यसैलाई चाहिँ हामीले के लेख्न सक्छौँ सो दैट द dy बाइ dx भन्नुको मतलब डेरिभेटिभ कसको डेरिभेटिभ द डेरिभेटिभ अफ दैट द 1 d रुट अन्डर x बाइ dx इज इक्वल टु 1 बाइ 2 टाइम्स रुट अन्डर x। यो जुन छ त्यो चाहिँ हाम्रो फाइनल एन्सर्स भयो। न स्टुडेन्ट्स एउटा अझै क्रिटिकल टाइपको क्वेशन्स हेरौँ, त्यसमा म हिन्ट्स दिन्छु त्यो क्वेशन्स चाहिँ कस्तो रहेछ। स्टुडेन्ट्स अब हामी फर्स्ट अर्को नेक्स्ट टाइपको क्वेशन नम्बर 4 मा चाहिँ के रहेछ फंक्शन्स f(x) इज इक्वल टु 3x प्लस 5 बाइ रुट अन्डर x। र यो 2075 को सेट सी मा सोधेको हो।
जुनसुकै क्वेशन्स ब्याङ्कबाट पनि गर्दा हुन्छ। अब मैले चाहिँ यहाँ यो अस्मिता क्वेशन्स ब्याङ्कबाट लिएको हो र स्टुडेन्ट्स यसमा हामीले सोलुसन्स गर्दा के गर्न सक्छौँ भने यसलाई डाइरेक्ट इक्वेशन्स 1 मानेर लेट डेल एक्स एन्ड डेल वाई चाहिँ भन्न सकिन्छ, तर त्यो गर्दाखेरि के हुन्छ बीचमा क्याल्कुलेसन्समा ग्यादरिङ हुन्छ। त्यो क्याल्कुलेसन्सबाट त्यो ग्यादरिङबाट बच्नको लागि के गर्छौँ भने फर्स्टमा यो क्वेशन्सलाई हामी सेपरेट गरिदिन्छौँ। त सेपरेट गर्दा यसैलाई अहिले नै तुरुन्तै इक्वेशन्स नमानेर के गर्ने त सेपरेट गर्ने। त्यो सेपरेट गर्दाखेरि के भयो त द्याट द लेट हामी के भन्न सक्छौँ y = 3x / √x प्लस 5 / √x यसरी स्टुडेन्ट लेख्न सकिन्छ। नाउ एकैचोटि अझै ब्रेक गर्ने y = जस्तै 3 अनि x भनेको √x * √x हो अपन के भयो त √x एन्ड प्लस 5 / कति हुन्छ √x। नाउ √x एन्ड √x चाहिँ के भयो त क्यान्सल आउट भयो। अब y = यसलाई 3√x प्लस 5 / √x बी द फर्स्ट इक्वेशन्स गर्छौँ स्टुडेन्ट्स। यसरी हामीले के गर्छौँ यसलाई ब्रेक गर्छौँ। अब यो √x जुन छ त्यो न्युमरेटरमा गयो र यो √x जुन छ त्यो चाहिँ डिनोमिनेटरमा आयो। अब दुईटा क्वेशन्स भयो जस्तै 3√x जस्तै अघि हामीले √x को डेरिभेटिभ निकालेका थियौँ, अब 1/√x मा पनि आयो। अब यो एज ए टु क्वेशन्सको कम्बिनेसन्सको फर्ममा गयो। एकचोटि सप्लिमेन्ट्री एक्जामिनेसनमा सोधेको कहिले कहिले सोध्न सक्छ रेगुलर एक्जाममा पनि। सो नभए हामीले अघि जस्तै के गर्छौँ त ल्याङ्ग्वेज लेख्छौँ लेट डेल एक्स एन्ड डेल वाई बी द स्मल इन्क्रिजमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली भनेर जुन प्रिभियस क्वेशन्समा लेखेका थियौँ त्यस्तै लेखेर अनि त्यसपछि चाहिँ के हुन्छ स्टुडेन्ट्स देन द्याट द y जुन छ त्यो चाहिँ डेल y ले इन्क्रिजमेन्ट भएको हो र अर्को चाहिँ x चाहिँ कतिले भएको त डेल x ले भएको। सो जहाँ जहाँ x छ त्यहाँ त्यहाँ हामीले के गर्छौँ त डेल x चाहिँ एडिसन्स गरिदिन्छौँ 5 / डेल x एन्ड अघि जस्तै यो y लाई के गरिदिने त राइटतिर पठाइदिने। यो डेल y = कति भयो त 3√x प्लस डेल x प्लस 5 / √x प्लस डेल x एन्ड माइनस y माइनस y भनेको यो टोटल हो अनि प्लस छ र यो माइनसले यो जुन y यता जाँदाखेरि माइनस y हुन्छ अनि माइनस भनेको यो दुईटैलाई के गर्छ त माइनस गरिदिन्छ 3√x माइनस 5 / √x चाहिँ हुन्छ। न स्टुडेन्ट्स यसपछि हामीले के गर्छौँ त जस्तै 3√x प्लस डेल x एन्ड माइनस 3√x लाई एउटा ठाउँमा त्यस्तै 5 र अर्को 5 भएकोलाई चाहिँ अर्को ठाउँमा राख्छौँ। नाउ यसमा चाहिँ के हुने भयो त और डेल y = 3√x प्लस डेल x प्लस डेल x माइनस 3√x एन्ड प्लस 5 / √x प्लस डेल x माइनस कति हुने भयो त 5 / √x लाई यसरी चाहिँ के गर्छौँ त सेम प्लेसेसमा राख्छौँ। न स्टुडेन्ट्स यसमा चाहिँ के गर्ने डेल y 3 चाहिँ के गर्न सकिन्छ कमन तान्न सकिन्छ। कमन तान्दिने एन्ड x प्लस के गर्छौँ डेल x माइनस √x चाहिँ भयो। त्यस्तै गरेर अब यसमा यो जुन छ यसलाई हामीले यसको रेसनलाइज गर्छौँ फेरि यसको सिम्प्लिफाई गरेर के गर्छौँ त रेसनलाइज गर्छौँ। हुन्छ रेसनलाइज गर्दाखेरि एकैचोटि रेसनलाइज गर्ने। यहाँ चाहिँ के गर्छौँ हामीले 5 चाहिँ कमन तानिसक्यौँ र 5 कमन तानेर यसमा चाहिँ के गर्यो √x इन्टु √x प्लस डेल x चाहिँ के गर्छौँ त एलसीएम चाहिँ लियौँ। स्टुडेन्ट्स यो लिइसकेपछि के हुन्छ यो √x र यो √x र यो चाहिँ क्यान्सल आउट भयो मिल्यो त्यसैले क्यान्सल आउट हुन्छ अनि माथि चाहिँ कति हुने भयो त √x चाहिँ भयो। फेरि पनि ध्यान दिउँ √x प्लस डेल x एन्ड √x प्लस डेल x मिल्यो त्यसैले क्यान्सल बाँकी रहेको √x माथि गयो माइनस √x एन्ड √x चाहिँ क्यान्सल आउट बाँकी रहेको कति हुन्छ √x प्लस डेल x। यो चाहिँ हामीले के गरेका छौँ स्टुडेन्ट सिम्प्लिफाई गरेका छौँ। यो सिम्प्लिफाई गर्न आइरह होला जस्ट हामी एलसीएम चाहिँ गरेर के गरेका छौँ यसको सिम्प्लिफाई गरेका छौँ। नाउ यसपछि यसलाई चाहिँ के गर्छौँ हामी रेसनलाइज गर्छौँ। रेसनलाइज गर्दा कति हुन्छ x प्लस डेल x माइनस √x र यसको रेसनलाइजिङ फ्याक्टर चाहिँ के हुन्छ √x प्लस डेल x प्लस √x अपन √x प्लस डेल x प्लस √x एन्ड प्लस 5 को 5। अब यसमा चाहिँ रेसनलाइज गर्छौँ स्टुडेन्ट्स। रेसनलाइज गर्दाखेरि न्युमरेटरलाई रेसनलाइज गर्छौँ किनभने न्युमरेटरमा के रहेछ त माइनस अथवा प्लस टर्मले सेपरेसन्स गरेको टर्मलाई रेसनलाइज गर्ने हो। यसमा माइनस छ त्यसैले यसलाई रेसनलाइज गर्छौँ। यसलाई गर्दा कति हुन्छ त √x माइनस √x प्लस डेल x तल अहिले जस्ताको त्यस्तै लेखिरहेका छौँ अनि √x प्लस कति भयो त डेल x
नाउ स्टुडेन्ट्स यसको रेसनलाइज गर्दाखेरि कति हुने भयो त that the root under x plus root under x plus del x upon root under x plus root under x plus जुन छ त्यो चाहिँ del x हुन्छ। नाउ यसपछि चाहिँ कति हुन्छ यो 3 को 3 नै राख्छौं a minus b into a plus b a square minus b square यो भनेको कति हुने भयो त x plus del x minus x upon root under x plus del x plus root under x plus 5 को 5 त्यस्तै a minus b into a plus b यो चाहिँ कति भयो त that the x plus a square minus b square a minus x minus del x upon that the root under x into root under x plus del x into यो जुन छ फेरि into चाहिँ के राख्छौं यो टर्मलाई into that the root under x plus root under x plus del x। नाउ यो x र यो x क्यान्सल आउट भयो फेरि यो x र यो x पनि क्यान्सल आउट भयो र यो हाम्रो सबै ठाउँमा के आउँछ त del y आउँछ। नाउ अब यसपछि चाहिँ के गर्छौं del y स्टुडेन्ट्स हामी यहाँ हेरौं जस्तै del x छ यहाँ पनि del x छ यो दुईटै del x चाहिँ के गर्न सकिन्छ कमन तान्न सकिन्छ र कमन तानेर के गर्दिने लेफ्ट तिर पठाइदिने सो del x भइसक्यो अनि यहाँ जुन छ यो चाहिँ कति हुने भयो त 3 मात्रै हुन्छ अनि रुट अन्डर कति भयो त x plus del x plus root under x and यो माइनस छ that's why 5 pi यो चाहिँ कति हुने भयो त root under x into